बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला खैरि खल्क़िही नबिय्यिना मुहम्मद व अला आलिहि व सय्यिदिल मुरसलीन व अला आलिहि व सहबिहि व मन तबिअहुम बि इहसानिन इला यौमिद्दीन, अम्मा बाद। व अन अबी सईद अल-खुदरी रज़ियल्लाहु अन्हु अनिन नबी सल्लल्लाहु अलैहि वसल्लम क़ाल अल अर्दु कुल्लुहा मस्जिद इल्लल मक़बरा वल हम्माम, रवाहु तिर्मिज़ी व लहु इल्ला। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज पनि म तपाईमाझ बुलुगुल मराम किताबको पाठक्रमको श्रृङ्खला मध्ये आजको यो श्रृङ्खला पनि बाबु शुरुती सलाह अर्थात् नमाजका शर्तहरूको वर्णन अन्तर्गत यस किताबमा रहेका हदीसहरू मध्ये एउटा हदीस लिएर उपस्थित भएको छु। आजको यस हदीसको शीर्षक हो कि जुन ठाउँमा नमाज पढ्नु मनाही छ। नमाजका शर्तहरू मध्ये केही शर्तहरू तपाईमाझ यस किताबमा उल्लेखित अर्थात् संकलित हदीसहरूको प्रकाशमा केही कुराहरू वर्णन गरियो। जस्तै किब्लातिर अनुहार गर्नु भन्नाले नमाज फर्ज नमाजको लागि किब्लातिर अनुहार गरी नमाज पढ्नु अनिवार्य हो, शर्त हो। बिना किब्लातिर मुख गरी अन्यतिर यदि मुख गरेर जानी जानी नमाज पढियो भने त्यो नमाज सही हुँदैन, स्वीकार हुँदैन। यसैगरी आज चाहिँ एउटा नमाजका महत्वपूर्ण शर्तहरू मध्ये एउटा शर्त जुन बताइएको थियो सुरुमा, इजालतुन नजासा अर्थात् अशुद्धिबाट चोखो हुनु। अशुद्धि भन्नाले एउटा हो अपवित्रताबाट पवित्र हुनु, जुन चाहिँ वजुले अथवा वा गुसुल भन्नाले स्नान नुहाउनुको आवश्यकता छ भने नुहाएर पवित्र हुनु अनिवार्य हो। बिना वजुको र बिना यदि नुहाउनु आवश्यकता छ भने बिना नुहाइकन नमाज पढ्दा नमाज सही हुँदैन, नमाज स्वीकार हुँदैन। यसैगरी किब्लातिर अनुहार नगरिकन यदि अन्य दिशातिर नमाज पढ्यो भने नमाज सही हुँदैन, फर्ज नमाज विशेष रूपले। र यसैगरी अशुद्धिबाट शुद्धिकरण अर्थात् लागेको लुगा, यसैगरी नमाज पढिने ठाउँ, यी कुराहरूमा कुनै प्रकारको अशुद्धि अर्थात् अपवित्रता नहोस्। पढिने ठाउँ अपवित्र नहोस्, अशुद्ध नहोस्। यसैगरी लगाएको लुगा कुनै प्रकारको त्यसमा अशुद्धि र अपवित्रता गन्धाहरू नदेखा परोस्, नलागेको होस्। यो पनि नमाजका शर्तहरू मध्ये हो। यदि कुनै प्रकारको दिशा पिसाब अथवा अपवित्र कुरा नमाज पढिने ठाउँ होस् वा जुन लुगा लगाएर नमाज पढिन्छ त्यस लुगामा लागेको होस् भने यदि थाहा भए पनि यदि यसै अवस्थामा नमाज पढियो भने नमाज हुँदैन। त्यसैगरी हदीसमा केही यस्ता ठाउँहरू प्रष्ट पारिएको छ जहाँ अपवित्रता र अशुद्धि को कारणले त्यस ठाउँमा नमाज पढ्नु सही हुँदैन। त्यस ठाउँ बाहेक अन्य ठाउँमा जुन पवित्र ठाउँ र शुद्ध ठाउँहरू छन् त्यहाँ चाहिँ नमाज पढ्नु पर्छ र अशुद्ध र मनाही गरिएको ठाउँमा नमाज पढ्नाले नमाज सही हुँदैन। केही ठाउँहरू आज म आजको हदीसमा केही दुई ठाउँ तपाईमाझ प्रस्तुत गर्छु र त्यसपछि इन्शाअल्लाह आगामी र यसपछिको जुन श्रृङ्खला हुन्छ, पाठ हुन्छ, बुलुगुल मराम यस किताबको हदीसको जुन अन्य हदीसहरूमा र यसको अगाडि जुन हदीस आउँछ त्यस हदीसको प्रकाशमा अन्य ठाउँहरू पनि जुन किटान गरिएको छ हदीसमा, नबी सल्लल्लाहुले प्रष्ट पार्नु भएको छ यी ठाउँहरूमा नमाज पढ्नु हुँदैन, त्यस्ता ठाउँहरूमा नमाज पढ्नु हुँदैन। अबू सईद खुदरी रज़ियल्लाहु ताला अन्हुको वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अल अर्दु कुल्लुहा मस्जिद। अल्हम्दुलिल्लाह, यो अल्लाहको धेरै ठुलो कृपा हो। हामी अर्थात्
नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम को यस अनुयायी माथि कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो अल अर्दु कुल्लुहा मस्जिद, कि पूर्ण धरती, सम्पूर्ण धरती जहाँ जेसुकै ठाउँ हो सबै सजदा गर्ने ठाउँ अर्थात् नमाज पढ्ने ठाउँ हुन्। जहाँ पनि नमाज पढ्न सकिन्छ। मस्जिद नभए पनि यस्तो ठाउँ छ जहाँ केही पनि छैन भने त्यहाँ पनि नमाज पढ्न मिल्छ र नमाजको समय भएमा अनिवार्य रूपले त्यहाँ पनि नमाज पढ्नु अनिवार्य छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो अल अर्दु कुल्लुहा मस्जिद, जेसुकै ठाउँमा, धरतीमा, यस पृथ्वीमा जेसुकै ठाउँमा नमाज पढ्न सकिन्छ, तर भन्नुभयो इल्लल मकबरा वल हम्माम, मकबरा र हम्माम। मकबरा भनेको कब्रिस्तान, चिहान स्थल जहाँ मृतकहरूलाई, मरेको व्यक्तिहरूलाई दफनाइन्छ, त्यस ठाउँमा गएर नमाज पढ्नाले नमाज सही हुँदैन। अगाडि कुनै प्रकारको कुनै चिहान अर्थात् कुनै कबर, त्यसलाई अगाडि पारेर त्यहाँ चाहिँ नमाज पढ्नु नमाज सही हुँदैन, मनाही गरिएको छ। सबै ठाउँहरूमा नमाज पढ्न सही हुन्छ, तर मकबरा भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले, मकबरा अर्थात् कब्रिस्तान र चिहान स्थल जहाँ मृतकहरूलाई दफनाइन्छ, त्यो दफनाइने ठाउँ र यसै त्यहाँ चाहिँ नमाज पढ्नु हुँदैन। वल हम्माम, र यसै गरी दोस्रो ठाउँ जुन भन्नुभयो कि मनाही छ त्यहाँ नमाज पढ्न, त्यहाँ नमाज नपढ्नु, त्यो हो हम्माम अर्थात् बाथरूम, नुहाउने ठाउँ। किनकि नुहाएर जुन अशुद्धि शरीरबाट झर्छ त्यो त्यही हुन्छ, अथवा त्यो अशुद्ध ठाउँ हो। त्यसले गर्दा त्यहाँ भएको अपवित्रता र अशुद्धिको कारणले त्यहाँ पनि हुन सक्छ भने त्यो अशुद्ध ठाउँ र त्यो अपवित्र भएको ठाउँमा नमाज पढ्नुबाट नबी सल्लल्लाहु अलैहि वसल्लमले मनाही गर्नुभयो। भन्नुभयो कि कब्रिस्तान र बाथरूम, हम्माम अर्थात् बाथरूममा नमाज पढ्नु हुँदैन। त्यसबाहेक अन्य ठाउँहरू भन्नुभयो कि सबै ठाउँमा नमाज पढ्न सकिन्छ। आदरणीय दर्शकवृन्द, यस हदिसलाई इमाम तिर्मिजीले वर्णन गर्नुभएको छ र भन्नुभयो यस किताबको संकलनकर्ता अर्थात् बुलुगुल मरामको लेखक हाफिज इब्न हजर रहमहुल्लाहले भन्नुभएको छ कि वलहु इल्ला, र यस हदिसमा चाहिँ केही विकारयुक्त कुरो छ, अर्थात् केही यस्तो कारण छ जसले गर्दा यस हदिसमा सन्दिग्धता छ र यसलाई सही भन्न सकिँदैन। तैपनि यो हदिस चाहिँ सही रहेको छ। अल्लामा अल्बानीले यस हदिसलाई सही भन्नुभएको छ। उहाँले आफ्नो दृष्टिले यस हदिसलाई इल्लत यसमा छ, अर्थात् केही कुरा यस्तो छ जुन यस हदिसले विकार बनाइदिन्छ भने भन्नुभएको छ। वास्तविकमा यो कुरो कि यस हदिसको जुन वृत्तान्तकार र वर्णनकर्ता छन् सुफियान सौरी, दुई प्रकारले अथवा दुई माध्यमले यस हदिसलाई वर्णित गरेका छन् वृत्तान्तकारले। एउटा हो चाहिँ जुन यो अबू सईद खुदरी अनि नबी सल्लल्लाहु अलैहि वसल्लम कि बीचमा चाहिँ सहाबी अबू सईद खुदरी रज़ियल्लाहु ताला अन्हुको चाहिँ वर्णनलाई प्रश्न पार्नु भएको छ, र अर्को चाहिँ जुन यस हदिसको सनद छ त्यसमा उमर बिन यहया अन अबी अनि नबी सल्लल्लाहु अलैहि वसल्लम को द्वारा चाहिँ वर्णित यो हदिस छ। माध्यमले उमर बिन यहया बिन अन अबी अनि नबी सल्लल्लाहु अलैहि वसल्लम को माध्यमले यो हदिस वर्णित छ भन्नाले यो हदिस चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लम र वृत्तान्तकार एउटा वर्णनकर्ता र सहाबी भन्दा पहिले जुन वर्णनकर्ता छन् अर्थात् वृत्तान्तकार छन् उहाँ र नबी सल्लल्लाहु अलैहि वसल्लम को बीचमा अबू सईद खुदरी रज़ियल्लाहु ताला अन्हु छन् कि छैनन् भन्ने यो हदिस जुन अबू सईद खुदरी को माध्यमले वर्णन गरिएको छ, यसलाई वास्तविकमा यो हदिस मुरसल हो। यो हदिस वास्तविकमा सही कुरो यो हो कि यो मुरसल हो, र मुरसल भएको अवस्थामा यो हदिस चाहिँ सही छ। मुरसल भएको अवस्थामा यो हदिस सही छ, जसको सनद उमर बिन यहया अन अबी अनि नबी सल्लल्लाहु अलैहि वसल्लम को माध्यमले आएको छ र वर्णित छ हदिस। त्यसले गर्दा यो हदिसमा भन्नुभयो कि यसमा केही इल्लत भन्नाले यसमा अलिकति यसको सनदमा संदिग्धताको कारणले यसलाई भन्नुभयो कि यस हदिसमा इल्लत अर्थात् विकारयुक्त केही कुरा छन् जुन संदिग्धको कुरो हुन्। तर वास्तविकमा यो हदिस मुरसल हदिस मान्नुको अवस्थामा यो हदिस पूर्ण रूपले सही छ। हो, यसलाई मौसूल अर्थात्
नबी सल्लल्लाहु अलैहि वसल्लम र एउटा वृत्तान्तकारको बीचमा सहाबीको वर्णन र सहाबीको चाहिँ नाम आउनु यो सनदको आधारमा यो हदिस चाहिँ सही रहेनछ भनेर कुरो आएको छ। तर संक्षिप्त रूपमा भन्दाखेरि यो हदिस अल्लामा अल्बानीले सही भन्नुभएको छ। यो हदिस सही हो, तर वास्तविकमा यो हदिस मौसूल होइन, यो हदिस बरु मुरसल हो। अब आउनु मकबरा अर्थात चिहान स्थलमा किन नमाज पढ्न मनाही गरिएको छ त किनकि यदि कुनै चिहानलाई आफ्नो अगाडि पारेर चिहान स्थलमा नमाज पढ्दाखेरि व्यक्ति यदि रुकु र सजदा गर्दाखेरि शिर्कको संभावना हुन सक्छ। मनमा कुनै प्रकारको संदिग्धता शैतानले ल्याउन सक्छ कि व्यक्तिको मनमा जुन अगाडि मृतकको चिहान छ, कबर छ, त्यसको सम्मान र त्यसतिर नमाज पढ्नुको उद्देश्य त्यसको मनमा आउन सक्छ। त्यसले गर्दा नबी सल्लल्लाहु अलैहि वसल्लमले शिर्क कुनै प्रकारको यस्तो बाटो जसले गर्दा व्यक्तिको मनभित्र शिर्क चाहिँ उत्पन्न हुन सक्छ भन्ने जहाँ पनि आएको छ त्यसलाई इस्लामले नबी सल्लल्लाहु अलैहि वसल्लमले पूर्ण रूपले त्यस बाटोलाई बन्द गरिदिनु भएको छ। र त्यसैले गर्दा नबी सल्लल्लाहु अलैहि वसल्लमले मकबरालाई पनि चिहान स्थल अर्थात कब्रिस्तानमा पनि नमाज पढ्नु, रुकु सजदा गर्नु हुँदैन र सही होइन भनेर प्रश्न पारिदिनु भएको छ। भन्नाले मकबरा अर्थात चिहान स्थल र कब्रिस्तानमा नमाज पढ्नु हुँदैन। यसैगरी हम्माममा पनि अपवित्रता र अशुद्धिको शंका र सन्देह बाँकी रहन सक्छ भन्ने शंका हुन सक्छ। यस कुरामा सन्देह हुन सक्छ कि पूर्ण रूपले त्यो चाहिँ शुद्धिकरण त्यसको नभएको होस् अर्थात सफाई नहोस् अनि त्यहाँ गन्दा रहिरहोस् र त्यसै अवस्थामा यदि व्यक्तिले त्यहाँ नमाज पढ्न थाल्यो भने ठाउँलाई पवित्र हुनु, शुद्धिकरण त्यसको हुनु यो अनिवार्य हो। त्यसले गर्दा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि त्यो ठाउँ जहाँ सन्देह र शंका छ कि अपवित्रता र अशुद्धि त्यहाँ हुन सक्छ भने त्यस्तो ठाउँमा नमाज पढ्नु सही हुँदैन। किनकि नमाजका शर्तहरू मध्ये यो महत्त्वपूर्ण शर्त हो कि लागेको लुगा र लगाएको लुगा र यसैगरी पढिने ठाउँ जहाँ नमाज पढिन्छ त्यो सफा होस्, त्यो शुद्ध होस्, कुनै प्रकारको यो दुवै कुरामा अपवित्रता नरहोस् भने त्यस्तो अवस्थामा मात्र नमाज पढ्नाले नमाज स्वीकार हुन्छ। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई यस्ता कुराहरू जसबाट हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले जुन ठाउँमा नमाज पढ्नबाट मनाही गर्नुभएको छ त्यहाँ हामीले बच्नुपर्छ र जरुरी छ त्यहाँ नमाज पढ्नु हुँदैन। किनकि त्यहाँ यदि त्यस्तो ठाउँमा नमाज पढियो जहाँबाट मनाही गरिएको छ भने नमाज सही हुँदैन। इन्शाअल्लाह अन्य अरू केही ठाउँहरू यस्ता छन् जहाँ नमाज पढ्नबाट नबी सल्लल्लाहु अलैहि वसल्लमले मनाही गर्नुभएको छ केही कारणले गर्दा, त त्यो ठाउँमा पनि हामीले नमाज पढ्नु हुँदैन। इन्शाअल्लाह ती ठाउँहरूको व्याख्या भोलि इन्शाअल्लाह तपाईमाझ प्रस्तुत गर्नेछु। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले दिएको आदेश र निर्देशको पालन गर्ने साहस देउन् र हामी सबैलाई एउटा नबी सल्लल्लाहु अलैहि वसल्लमले दिएको निर्देशन अनुसार सम्पूर्ण पूजा उपासना इबादतहरू गर्ने हामीलाई क्षमता प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु।